अदालतमा न्याय भनेको छैन, त्यसै सम्मानित अदालतले एकदम छिटोभन्दा छिटो उन्मुक्ति दिनेतर्फ जानको लागि चाहिँ सम्मानित अदालतलाई पनि म आग्रह गर्दछु। र यो बनावटी जाल प्रपञ्चमा एउटा योगी तपस्वीलाई खोला के अरे फसाएर आफ्नो चाहिँ के भन्दा विदेशीको चाहिँ के भन्दा तलुवा चाट्ने प्रवृत्तिलाई छोडेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, भ्रष्टाचारको विरुद्धमा धर्म संस्कृति संरक्षणार्थ बहुजन हिताय। हेलो साथी, सबैजना स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा के छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला साथी हो। र आजको भिडियोमा फेरि मैले रामबहादुर बन्दोनको बारेमा केही भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई हेरेर साथ दिनुहुनु छ भनेर आशा राखेको छु। र आजको भिडियोमा मैले एकजना व्यक्तिलाई लिएर आएको छु, उहाँ हुनुहुन्छ पूर्व डिएसपी। उहाँले भन्नुभएको छ सरकारलाई एकदम चुनौती दिँदै, भिडियोमा अगाडि सानो क्लिप छ साथी हो, त्यो भिडियोलाई पनि हेरेर साथ दिनुहोला भन्दै। अनि साथीहरू, आजको भिडियोमा एकदम रामबहादुर बन्दोनको बारेमा केही टिप्पणी यानि कि केही खुलासा पनि भएको छ। र उहाँले एकदम भन्नुभएको छ कि यो भिडियोमा राष्ट्रलाई सरकारलाई चुनौती दिँदै भन्नुभएको छ पूर्व डिएसपीजीले। भिडियोमा हेर्नु साथी हो अगाडि। यिनी चाहिँ यिनी देशका सरकार बुझ्नु पऱ्यो नि त, बुझ्ने मान्छेले त हुनाले अति भयो, इट्स टु मच। अगर सुध्रिनन् भने अब यिनको चिनी चाहिँ सुरक्षित जनताबाट छैनन्। किन छैनन् भन्दा कहीँ भटुङ्गा फालेका छन्, कहीँ मुक्का फालेका छन्, कहीँ कालो मसला आएका छन्, कहीँ गाडीमा ढुङ्गा हानेका छन्, छिसी र दुरदुर गरेका छन् भने जनताले यतिसम्म थुक्दा र छिची गर्दा पनि यी सचिन्न भन्ने यी पशु हुन् कि चाहिँ के हुन् भन्दाखेरि मान्छे हुन् कि नेता हुन् कि सरकार चलाउने चाहिँ यी के हुन् भन्ने त अहम प्रश्न जन्म नि त। किनभने यो पेवा त कसैको होइन नि त। आज 17,000 होइन त्यत्र रक्त रन्धित इतिहास दिए, ती युवाहरू मरे, अपाङ्ग भए, तिनले के पाए, गोलीका छरा हाल्दैछन्, कसैले भिख पाएका छन्, कोही खाडीमा भेडा चराएका छन्, ती त्यो द्वन्द्व व्यवस्थापन नाममा तिनले के पाए, देशको लागि के पाए? पाए त प्रचण्डले पाए, बाहुरामले पाए, माधवले पाए, शेरबहादुर देउपाले पाए, अरू केही पनि पाए भने यो खालको एक छत्री परिवार हो कि सिन्डिकेट कम्पनी हो? सुध्रिने कि सच्चिने कि अब बहिर्गमन हुने सोच्नु पर्ने अवस्था आएको छ। र यो बन्धनलाई के भन्दा सुनियोज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जनकीबाट अदालतमा न्याय भनेको छैन, त्यसै सम्मानित अदालतले एकदम छिटोभन्दा छिटो उन्मुक्ति दिनेतर्फ जानको लागि चाहिँ सम्मानित अदालतलाई पनि आग्रह गर्दछु। र यो बनावटी जाल प्रपञ्चमा एउटा योगी तपस्वीलाई खोला के अरे फसाएर आफ्नो चाहिँ के भन्दा विदेशीको चाहिँ के भन्दा तलुवा चाट्ने प्रवृत्तिलाई छोडेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, भ्रष्टाचारको विरुद्धमा धर्म संस्कृति संरक्षणार्थ बहुजन हिताय। अनि साथीहरू, हामी यहाँ भिडियो बनाउँदा पानी परेको अवस्था छ साथी हो, हजुरहरूले देखिरहनु भएको छ पानीको छिटा पनि आइरहेको होला साथी हो। र आजको भिडियो हजुरहरूले पुरा हेरेर आइसक्नु होला। र आजको भिडियो एकदम रामबहादुर बन्दोनको बारेमा हजुरहरूले यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र उहाँले पूर्व डिएसपीले उहाँ राष्ट्रलाई यानि कि चुनौती दिँदै भन्नुभएको थियो, यो भिडियो पनि हजुरहरूले पुरा हेरेर आइसक्नु होला। र साथीहरू, आजको भिडियो यहीँसम्म। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नु होला, नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, सब्सक्राइबको बल र बेल आइकन क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु। हस्त, नमस्कार।